नमस्कार, न्यूज टुडेमा स्वागत छ। म पुण्य धमला। न्यूज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने गर्छौँ र सरोकार राख्ने राजनीतिक विश्लेषक अर्थविद लगायतको लाइभ धारणा समेत कार्यक्रममा प्रस्तुत गर्छौँ। अनि हामीले उठान गरिरहेका कुनै पनि विषयवस्तुमा तपाईका आम दर्शकका कुनै सुझाव छन्, धारणा छन्, तपाईहरुका प्रतिक्रिया रहेका छन् भने तपाईहरुको प्रतिक्रिया र सुझाव समेत हामी कार्यक्रममा समेट्ने गर्छौं र दर्शकका गुनासो, दर्शकका कुनै समाचार सामग्रीको बारेमा कुनै सुझावहरू रहेका छन्, कुनै जानकारी रहेका छन् भने समेत हामी कार्यक्रममा प्रस्तुत गराउने गर्छौं। आम दर्शकका लागि हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौं। टेलिफोन नम्बरमा कल गरेर प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेर हामीले उठान गरिरहेका विषयवस्तुमाथि र आफ्ना कुनै समाचारका विषयमा, समाजमा घटेका कुनै घटनाका विषयमा आफ्ना अभिव्यक्ति समेत तपाईले लाइभ मार्फत सार्वजनिक गर्न सक्नुहुनेछ। यतिबेला कांग्रेस र एमाले बीच सत्ता सहकार्य भइरहेको छ र पहिलो कार्यकालका रूपमा सत्ता भागबण्डाको सहमति अनुसार नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीका रूपमा राज्य सत्ता सञ्चालन गरिरहेका छन्। अब कांग्रेस र एमाले मिल्दा राजनीतिक निराशा चिर्ने, शिथिल अर्थतन्त्रलाई गतिशील बनाउने र नागरिकलाई खुसी सुखी बनाउँदै देशलाई समृद्ध बनाउने एउटा आश्वासन बाँडिएको छ, विश्वास बाँडिएको छ। तर नागरिक यति बेलासम्म पनि सरकारको काम कारबाहीबाट सन्तुष्ट बन्न सकिरहेका छैनन्। सरकारले गरिरहेका काम कारबाहीमा थुप्रै असन्तुष्टि नागरिकले व्यक्त गरिरहेका छन्। सरकारले नभएको अनुभूति काठमाडौँ भित्रकै कतिपय नागरिकहरूले गरिरहेका छन् र प्रश्न तेर्साइरहेका छन्। यसरी नागरिकले सरकार जनताको पक्षमा, देशको पक्षमा, समृद्धिको पक्षमा, सुशासन स्थापित गराउँदै नागरिकलाई सेवा सुविधा दिने पक्षमा भूमिका खेल्न सफल भएन भन्ने आलोचना गर्दै गर्दा सत्तारूढ दलकै नेताहरूले समेत सरकारलाई झकझक्याइरहेका छन्। कतिपय विषयवस्तु उठान गर्दै प्रश्न उठाइरहेका छन्। देशमा बेरोजगारीको चरम समस्या रहेको, युवा पुस्ता विदेश पलायन हुने होडबाजी निकै बाक्लिएको र युवा पुस्तामा बढ्न सक्ने निराशाले विद्रोह जन्मिन सक्ने आवाज यति बेला कांग्रेसका नेताहरूले अभिव्यक्त गरिरहेका छन्। देशमै रोजगारी सृजना गर्न सरकारलाई कांग्रेसका युवा नेता भूपेन्द्रजङ साईले आग्रहसँगै सुझाव दिएका छन्। खाली सत्तामा रमाउँदा युवामा बढ्ने आक्रोशले विद्रोहमा परिवर्तन हुने र युवाको विद्रोहले युवामाथि गर्ने खेलबाडले ठूलो मूल्य चुकाउनु पर्ने भन्दै नेताहरूलाई सुध्रिन, शासकहरूलाई सुध्रिन युवा नेता भूपेन्द्रजङ साईले खबरदारी गरेका छन्। युवाको पक्षमा, बेरोजगार पीडितहरूको पक्षमा, सहकारी पीडितको पक्षमा, महँगीको मारमा परेका आम जनताको पक्षमा, किसानको पक्षमा, मजदुर हामी त आवाज उठाउनै पर्छ नि, हामी त बोल्नै पर्छ नि त। प्रधानमन्त्री स्वयं सडकमा आएर चक्काजाम गरेर भाषण गर्नुहुन्छ भने हामी युवाहरूले जनताको पक्षमा, युवाको पक्षमा आवाज उठाएर हिँड्ने कुरा त्यो अस्वाभाविक कुरा थिएन, स्वाभाविक थियो भन्ने कुरा उहाँले नै पुष्टि गर्नुभएको छ। अहिले हामी हाम्रै सरकारलाई पनि के आग्रह गर्न चाहन्छौँ, देशभरि हामी हिँड्यौँ, हामी युवाहरूको कुरा हामीले सुन्यौँ। बेरोजगारीको यस्तो विकराल तपाईँ छ आज देशमा, युवाहरूमा यति ठुलो आक्रोश छ, त्यो हामीले पनि देखेका छौँ, तपाईँहरूले पनि बुझ्नुभएको छ। अनि हाम्रो सरकार, हाम्रो पार्टीका नेताहरू यो कुरालाई नजरअन्दाज गरेर खालि सत्तामा मात्रै हामी रमाइराख्ने हो भने भोलि ठुलो समस्या आउन सक्छ है। भोलि युवाको आक्रोश चाहिँ विद्रोहमा परिणत हुनसक्छ। त्यो हुँदा देशको हालत कहाँ पुग्छ? देशले भोलि ठुलो चाहिँ आन्दोलन खेप्नु पर्यो भने, देशले भोलि ठुलो विद्रोह खेप्नु पर्यो भने हालत के हुन्छ? त्यसैले हामी आजै सरकारको आँखा खुलाउन चाहन्छौँ, सरकारलाई झकझकाउन चाहन्छौँ। सरकारले आजकै दिनदेखि गम्भीरतापूर्वक यो देशमा रोजगारी सृजना गर्नको लागि, युवाहरूको भावना बुझ्नको लागि आजदेखि नै कदम चालोस् भन्ने कुरा हामीले जोरदार ढङ्गले हामीले यो अभियानमा पनि कुरा उठायौँ। आज पनि हामी पत्रकार साथीहरू मार्फत त्यो कुरा उठाउन चाहन्छौँ। यो थियो मेची महाकाली जागरण अभियानका नाममा देश दौडामा रहेका कांग्रेसका युवा नेता भूपेन्द्रजङ साईको अभिव्यक्ति। उनी भन्दैछन् सत्तामा रमाउने, सत्ताको लाभ सुविधामा मक्ख पर्ने नेताहरूका प्रवृत्तिका कारण अब युवामा विद्रोह जन्मिन सक्छ। युवाका आकांक्षा, युवाका समस्या र युवाले भोगिरहेका बेरोजगारीका समस्या चिर्न सरकारले सकेन भने कांग्रेस एमाले बीचको सत्ता सहकारीबाट
रोजगारी सृजना गर्ने वातावरण बनाउन सकिएन भने युवाको विद्रोहले भोलि ठुलो मूल्य चुकाउनु पर्ने हुन सक्छ। त्यसैले अहिलेदेखि नै युवाको तर्फबाट युवाका माग आवाजहरूको पक्षमा खबरदारी गरेको र सरकारलाई नेताहरूलाई सुध्रिनका निम्ति सच्याउनका निम्ति देश जनता विशेष गरी युवाको चाहना भावना अनुसार चल्नका निम्ति खबरदारी गरेको र गरिरहने अभिव्यक्ति काङ्ग्रेसका युवा नेता भूपेन्द्रजङ शाहीले व्यक्त गरेका थिए। यता उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंह नै देशको शहरीकरणको अवस्था बेहालपूर्ण रहेको बताइरहेका छन्। अव्यवस्थित शहरीकरणका कारण देशका लागि नै एउटा चुनौती सामना गर्नु परिरहेको, अस्तव्यस्त संरचना, अस्तव्यस्त पूर्वाधार र अस्तव्यस्तताका कारण सहरको सुन्दरता होइन, सहर कुरूप बनेको, सहर अस्तव्यस्त बनेको, जसका कारण आम नागरिकको दैनिकी अन्य सेवा सुविधा समेत अपेक्षाकृत रूपमा प्रभावकारी बनाउन नसकेको अभिव्यक्ति उनले दिएका छन्। अव्यवस्थित शहरीकरणले देश कुन अवस्थामा पुगेको छ र यसलाई सुधारका निम्ति सरकारले के पहल गर्नु पर्ला, यतातर्फ धेरैले बारम्बार चासो व्यक्त गरिरहेका छन्। अव्यवस्थित शहरीकरणलाई व्यवस्थित गर्न समय लाग्ला, तर आगामी दिनहरूमा बन्न सक्ने शहरीकरणको अवस्थालाई भने परिवर्तन गर्नुपर्नेछ। व्यवस्थित शहरीकरणको बाटोमा सरकार अघि बढ्नुपर्नेछ। अव्यवस्थित शहरीकरण र यसलाई सुधार गर्नुपर्ने विषयमा उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले कस्तो आवाज उठाइरहेका छन् त? This season in Nepal is best known for clear weather and beautiful snow-capped high mountains and the Himalayas. If you are visiting Nepal for the first time, or if you have not yet visited the Himalayan view spots, I would strongly recommend that you go to nearby resort areas or to Pokhara and see the Himalayan mountains. If your time permits, you may also try a morning mountain flight and take a look at the tallest peak in the world. It will surely be memorable. Moreover, you may go around in the Kathmandu Valley and see the historical monuments, which will give you an impression that the whole of Kathmandu Valley is a cultural heritage. The valley accommodates 7 sites of the UNESCO World Cultural Heritage, and I'm sure all of these historical monuments will give you a flavor of several centuries old Nepal. Coming back to this gathering today, I would first like to congratulate the organizers of this geotechnical conference, GeoMandu 2024, for hosting this grand international event in Nepal. I have come to know that this conference is being attended by more than 150 international delegates from over 25 countries, and in total more than 300 participants, and that there will be 15 keynote speakers, 16 distinguished speakers, more than 90 technical papers, and about 30 poster presentations, all on various topics of geotechnical engineering, geoscience, and natural disasters. The field of geotechnical engineering, as I have heard of, is the backbone of civil engineering. Nepal, as you probably all know, is situated over one of the most active tectonic zones in the world. So our country as well, as this region in South Asia, is frequently hit by earthquake disasters. On top of that, heavy rainfall and heavily mountainous topography have made this area quite vulnerable to landslides and floods. Furthermore, the global warming and the climate change effect in recent years have brought in
drastic changes in our glacier lakes in the Himalayas, aggravating the risks of glacier lake outburst floods. The rate of melting of glacier tips and mountain ice cover has been escalating, which in fact is not because of the environmental degradation in our region, but it is because of the world's biggest economies. So we have many different challenges to overcome in the field of science and engineering, including geohazards, geodisasters, and geotechnical engineering. The theme of this international conference, Geotechnics for Sustainable Infrastructure, is, I think, very timely and quite appropriate in Nepal's context. We have just recovered from the devastating 2015 earthquake and have already reconstructed our structures and historical monuments. 2 years ago, a massive high Himalayan mass movement phenomenon devastated a riverside town in mid-eastern Nepal. Last year, a mid-scale earthquake hit our relatively less developed mountainous region in mid-western part. This year, we recently suffered from urban as well as rural floods and landslides all over the country because of continuous heavy rainfalls. All these natural disasters in the past 10 years, on top of worldwide impact of COVID-19, have heavily affected our national economy. As a developing nation, we truly suffer the most from not only the natural events, but more recently also because of haphazard urbanization, uncontrolled and unplanned hill slope and riverbank encroachments, poorly engineered structures, and inadequate design norms and construction technology. I hope this international event will provide a true platform to our young and participating geotechnical engineers and geoscientists to learn about the world technologies, sustainable techniques, world-class research work, and to interact with the world-renowned geotechnical engineers and experts. With these words, let me come to the end. I would like to thank Nepal Geotechnical Society, the organizers of this conference, for inviting me to inaugurate the international event. It is an honor to me as well as to have been with you during the inaugural program and to have delivered this inaugural speech. I wish you all a great stay at Kathmandu during these 2 days, and finally, I wish for the grand success of this GeoMandu 2024. Thank you. And यो थियो उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको अभिव्यक्ति। उनी भन्दैछन् शहर व्यवस्थित होइन, अव्यवस्थित बनिरहेका छन्, अव्यवस्थित बनाएका छन्। अव्यवस्थित शहरका कारण दैनन्दिन र सेवा सुविधा अपेक्षाकृत रूपमा प्रभावकारी बनाउन सकिएको छैन र सँगसँगै देशको प्राकृतिक प्रकोप विपत्तिका कारण समेत हामीले ठुलो क्षति बेहोर्नु परिरहेको छ। जलवायु परिवर्तनको असर न्यूनीकरण र मनसुनी विपतलाई न्यूनीकरण गर्ने पाटोमा अन्तर्राष्ट्रिय समुदायसँगको समेत सहकार्य साझेदारी आवश्यक छ भन्ने उनले औलाइरहेका छन्। अब बनेका अव्यवस्थित सहरलाई बिस्तारै सुधार गर्दै व्यवस्थित गर्न लैजाने र नयाँ बन्ने सहरलाई व्यवस्थित बनाउनका निम्ति सरकारले कस्तो भूमिका खेल्छ, सरकारमा बस्ने मन्त्री कर्मचारीहरूले कस्तो भूमिका खेल्छन्, अबका नयाँ सहरहरू कस्ता व्यवस्थित बनाइन्छन्, यतातर्फ नागरिकको चासो देखिएको छ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले लोकतन्त्र र समाजवादको अनुभूति जनताले अर्थात् सेवाग्राहीले गर्ने गरी राज्यले भूमिका खेल्नुपर्ने, शासक प्रशासकले भूमिका खेल्नुपर्ने बताएका छन्। सबल रूपमा सहज तरिकाले सहुलियत रूपमा स्वास्थ्य उपचार लगायतका सरकारी सेवा पाउने वातावरण बन्नुपर्छ। देश र समाज बुझेर नेता, मन्त्री,
प्रधानमन्त्रीसँगै कर्मचारीहरू अगाडि बढ्नुपर्छ भन्दै देश र जनताको हकहित स्वास्थ्य क्षेत्रलाई सहज र सहुलियत रूप बनाउँदै सबैको पहुँचमा पुर्याउनु पर्ने विषयलाई उनले सुझावका रूपमा प्रस्तुत गरेका छन्। फेरिएको स्वास्थ्य मन्त्रालय मैले भन्न खोजेको होइन, सुधारिएको स्वास्थ्य मन्त्रालय हामीले बनाउन सक्नुपर्छ। टिप्पणी रहित स्वास्थ्य मन्त्रालय हामीले बनाउन सक्नुपर्छ। स्वास्थ्य क्षेत्रमा विगतमा भन्दा प्रभावकारिता बढेको महसुस हामीले गराउन सक्नुपर्छ। त्यसपछि लोकतन्त्र आएको, समाजवाद लागू भएको मान्छेले अनुभूति गर्न सक्छ। स्वास्थ्य मन्त्रालयमा जिम्मेवारी बोक्नुभएका व्यक्तिहरूलाई समाजले फरक ढङ्गबाट बुझ्नुपर्छ। यो मलाई मेरो पीडा मुक्त गरिदिने मान्छे हो। यसले देशको सेवा गरिरहेको छ। यसले समाजमा धेरै ठुलो योगदान पुर्याएको छ। स्वास्थ्य मन्त्रालयका जिम्मेवारीमा रहेका हरेकले शिर निहुराएर समाजले त्यसरी बुझ्ने पहिचान बनाएर अगाडि बढ्न जरुरी छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, हाम्रा प्रतिष्ठानहरू छन्, त्यो प्रतिष्ठानले नेपालमा स्वास्थ्य क्षेत्रको जनशक्ति उत्पादन गर्छ। यो थियो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको अभिव्यक्ति। स्वास्थ्य क्षेत्रमा मात्रै होइन, देशका हरेक सेवाका क्षेत्रमा सरकारले सुधार गर्नुपर्नेछ, कर्मचारी प्रशासनले सुधार गर्नुपर्नेछ। झन्झटिलो सेवा होइन, सहज सहुलियत सेवा नागरिकले प्राप्त गर्नुपर्नेछ। अनि मात्रै नागरिकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अनुभूति हुनेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले हामीलाई सेवा सुविधा दियो, परिवर्तन दियो भन्ने आभास हुनेछ। के लोकतन्त्र र सदाचारको अनुभूति नागरिकले गर्न पाउनुपर्छ भन्ने गुनासो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले गरे जस्तै नागरिकले नगर्ने परिस्थिति बन्ला त? चासो यतातर्फ छ। सरकारले जनतालाई देशका निम्ति सेवा विस्तार गर्ने गरी उनीहरूलाई सहज सेवा सुविधा र सहुलियत दिने गरी काम गर्नुपर्छ, ताकि सत्तामा बस्नेहरूले राज्य कोषमाथि दोहन गरे, रजाइ गरे भन्ने प्रश्न र सबै चोर हुन्, राज्य कोषमाथि लुट धन्दा मचाउन सत्तामा आएका हुन्, हालिमाली गरिरहेका हुन् भन्दै नागरिकले उठाइरहेको प्रश्न अब नेताप्रति उठ्नुहुन्न। नेताहरू सुध्रिए, सचिए, सेवक बने, देश र जनताको हितमा काम गरे भन्ने अनुभूति अब शासक र प्रशासकले गराउनु पर्नेछ। यो चुनौती सत्तामा बस्ने र स्थायी सरकारका रूपमा देश चलाउने कर्मचारी प्रशासनलाई नागरिकको तर्फबाट यस्ता प्रश्नहरू छन्, खबरदारी रहेका छन्। मध्य प्रदेशका गृह सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखीले प्रहरी प्रशासनको अनुभूति भइरहेको, प्रहरी छ भन्ने खालको अनुभूतिका आधारमा समाज र प्रदेश सुरक्षित बन्दै गएको अभिव्यक्ति दिएका छन्। विभेद र सबै हिंसा अपराध न्यूनीकरणमा प्रहरीसँगै समुदाय र व्यक्तिको समेत उत्तिकै साझेदारी र साथ सहयोग आवश्यक पर्ने उनले औलाएका छन्। जसरी आज हामी लैङ्गिक हिंसाका कुरा गरिरहेका छौँ, यी सबै विषयवस्तु समाजमा रहने सबै पक्षको यो चासोको विषय बन्नुपर्दछ भन्ने म ठान्दछु। हिजो मात्रै म धनुषा, सिराहा र सप्तरीको केही सुरक्षा निकायको प्रहरी चौकीहरू अवलोकन गर्न गए। म ढल्केबाट पूर्व गएपछि सप्तरीसम्म पुग्दा मलाई आश्चर्य लाग्यो। म आफै गम्भीर भएँ। म गृह सञ्चार कानुन मन्त्रालयको जिम्मेवारीमा छु। म आफै आश्चर्यचकित भएँ। हाम्रो देशमा प्रहरी प्रशासन त छ, तर त्यसको उपस्थिति समुदायले अनुभव गरिरहेको छ कि छैन। हिजो 9 बजे म एउटा प्रहरी चौकीमा पुगेँ। प्रहरीहरू निदाइरहेका थिए, सुतिरहेका थिए, आधा दर्जन सुरक्षाकर्मीहरू, प्रहरीहरू। म तुरुन्तै डिआइजीलाई फोन गरेँ। वर्दीमा थिएनन्। 10:30 बजे पुग्दा सिपाहीहरू वर्दीमा थिएनन्।
इन्चार्जहरू बढ्तीमा थिएन। म यो कुरा किन भनिरहेको छु भने आज हामी सबै पक्षका जिम्मेवार व्यक्तित्वहरूको आज यहाँ उपस्थिति छ। हामी लैङ्गिक हिंसाको अन्त्यको कुरा गर्दैछौँ। हाम्रा सुरक्षाकर्मी पनि त्यत्तिकै जिम्मेवार छन् यो विषयमा, तर उनीहरूको अवस्था हिजो हेर्दा मलाई उदेक लाग्यो र मैले तत्कालै हिजो 11 बजे फोन गरेर मैले मन्त्रालयमा भने कि आज 10:30 बजे सुरक्षा समितिको बैठक राख्नुहोस्। यस्तै हो भने हामी बजेट किन दिने? सुरक्षा निकायका निम्ति बजेट हामी किन खर्च गर्छौँ? हामी 1 पैसा पनि दिँदैनौँ। सशस्त्र प्रहरीको कुरा गर्नुहुन्छ भने म हरेक जिल्ला गएँ, सशस्त्र प्रहरीहरूको उनीहरूको जिम्मेवारी, उनीहरूको काम कर्तव्यबाट म सन्तुष्ट छु। तर नेपाल प्रहरीको अवस्था जुन देखेँ लाज लाग्यो। त्यसकारण लैङ्गिक हिंसा अन्त्यका निम्ति पनि, दहेज प्रथा अन्त्यका निम्ति पनि, बाल विवाह अन्त्यका निम्ति पनि, समाजमा रहेका विकृति विसङ्गति अन्त्यका निम्ति सुरक्षा निकाय पनि त्यत्तिकै जिम्मेवार छ, त्यत्तिकै जिम्मेवार बन्नु पर्दछ। यो अर्थमा म भन्दैछु कि हामी जनप्रतिनिधि साथीहरूलाई पनि, आयोजक साथीहरूले 107 जना माननीयजीहरूलाई सायद पक्कै खबर गर्नुभएको होला। सुनिहाल्नुभयो मध्य प्रदेशका गृह, सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखीको अभिव्यक्ति। उनी भन्दैछन् प्रहरी प्रशासनको अनुभूति भइरहेको छ, सुशासन एउटा अपराधरहित प्रदेश स्थापित हुँदैछ। यसमा अब नागरिकले खेल्नुपर्ने भूमिका, समुदायले खेल्नुपर्ने भूमिका र सबैले खेल्नुपर्ने भूमिका उल्लेखनीय छ र सबै खालका विभेद अन्त्य गर्दै सबै खालका हिंसा र अपराध न्यूनीकरण गर्नेतर्फ प्रहरीले खेलिरहेको भूमिकामा अब समुदाय र नागरिकले साथ सहयोग गर्नुपर्ने छ। हातेमालोमा प्रदेशलाई हिंसा र अपराध रहित बनाउनु पर्ने छ भन्ने अभिव्यक्ति उनले दिइरहेका थिए र प्रहरीले सबल रूपमा, सक्षम रूपमा भूमिका खेलिरहेको विचार समेत मध्य प्रदेशका गृह, सञ्चार तथा कानुन मन्त्री राजकुमार लेखीको रहेको थियो। यता सरकारमा बस्नेहरूले हामीले राम्रो काम गरिरहेका छौँ, जनतालाई खुसी र सुखी बनाउँदैछौँ, समृद्ध देशको अभियान अब अगाडि बढ्दैछ भन्ने वचनबद्धता गरिरहेका छन्। आफूले राम्रो काम गरेको सरकारमा बसेर भन्ने दाबी गरिरहेका छन्। अनि अर्कोतर्फ प्रतिपक्षी दलहरूले सरकारले देश र जनताको हितमा काम गर्न नसकेको, बिचौलिया सीमित व्यवसायको स्वार्थ पूर्तिका निम्ति सरकारले भूमिका खेलेको, यो स्वार्थको एउटा बिचौलिया तन्त्रहरूको पक्ष पोषण गर्ने सरकार हो भन्दै प्रधानमन्त्री केपी शर्मा ओली र सिङ्गो सत्तारूढ दलहरूमाथि प्रश्न उठाइरहेका छन्। प्रतिपक्षी दलहरूले प्रश्न उठाइरहँदा यो व्यवस्था नै ठिक छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र र यस्तै निर्वाचन प्रणालीबाट देश अगाडि बढ्न सक्दैन, व्यवस्थामा नै परिवर्तन ल्याउनुपर्छ भन्ने आवाज उठाइरहेको एउटा पक्ष हो क्रान्तिकारी माओवादी। क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यले देशमा चरम निराशा रहेको, सत्ता स्वार्थको खेलमा मात्रै नेताहरू, दलहरू लिप्त रहँदा यो व्यवस्था नै असफल भन्ने आफूले उठाएको प्रश्न सत्य साबित हुँदै गएको अभिव्यक्ति उनले दिएका छन्। नेकपा क्रान्तिकारी माओवादीको महाधिवेशन अगाडि बढ्दै गर्दा अध्यक्ष मोहन वैद्यले दिएका अभिव्यक्तिले देशमा बढिरहेको निराशा र राजनैतिक वितृष्णालाई थप उजागर गर्ने काम गरिरहेको छ। सरकार सञ्चालक राजनीतिक दलहरू र समस्त व्यवस्था तथा राज्य सत्ताप्रति नै जनतामा असन्तुष्टि, आक्रोश तथा वितृष्णा बढ्दै जाने र विकल्पको खोजी गर्ने अवस्था पैदा हुन थालेको छ। उक्त कुराहरूमाथि दृष्टि दिँदा आज एकातिर क्रान्तिका लागि वस्तुगत परिस्थिति अनुकूल बन्दै जान थालेको देखिन्छ, परन्तु अर्कोतिर आतंक परिस्थिति भने कमजोर नै रहेको छ। तर यो पनि अस्थायी कुरा हो, परिस्थितिले कोल्टे फेर्दै जानेछ। आज क्रान्तिकारी कम्युनिस्ट आन्दोलन कमजोर अवस्थामा भए पनि भोलि बलियो हुनेछ।
यो कुरा नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासले पनि प्रमाणित गरेको छ। माओले भन्नुभएको थियो, साम्राज्यवाद र सबै खाले प्रतिक्रियावादीहरू कागजी भाग हुन्। माओका दृष्टिमा यद्यपि दृश्य रूपमा, तात्कालिक र राजनीतिक रूपमा ती साँच्चैका भाग हुन्। क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्यले व्यक्त गरिरहेको विचार यति बेला आम नागरिकले अभिव्यक्त गरिरहेका छन्। देशमा चरम निराशा भयो, राजनीतिक स्थायित्व सहित महँगी नियन्त्रण गर्न, रोजगारी सृजना गर्न सरकारले सकेन भन्ने गुनासो नागरिक स्तरबाट आइरहेको छ। यसरी सरकारमा बस्नेहरूले सहज रूपमा काम गर्दैनन् भन्ने गुनासो गर्दा प्रतिपक्षमा बस्नेहरू सत्ता खोज्ने दाउपेचमा छन्। सत्ता जोगाउने र सत्ता खोज्ने दाउपेचले देशको राजनीति अस्थिर बनाउँदै गर्दा पछिल्लो समय काङ्ग्रेस र एमाले गरेको सरकार सञ्चालनको गठबन्धन भने केही बलियो बन्ने सङ्केत देखिएको छ। सत्ता भत्किन्छ र काङ्ग्रेस एमाले दुई धारमा अगाडि बढ्छन् भन्ने आकलन र प्रचारवादी प्रतिपक्षी दल र नेताहरूले गरिरहँदा काङ्ग्रेस र एमाले BRI चीनसँग गर्ने भनिएको, अगाडि बढाउने भनिएको आर्थिक सहायता र ऋण अनुदानको परियोजना BRI आयोजनामा समेत एकमत देखिएका छन्। प्रतिपक्षी र विपक्षीहरूले सत्ता ढल्ने, भत्किने अनेकन आशंका र अड्कलबाजी व्यक्त गरिरहँदा काङ्ग्रेस र एमालेको सहकार्य थप मजबुत बने के हो त? हामीले तयार पारेको यो सामग्री। प्रतिपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको आयु धेरै लामो नरहेको टिप्पणी गरिरहेका बेला सत्तारूढ दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले बीच गजबको तालमेल देखिएको छ। दुई दलका बीचमा आउन सक्ने दरारलाई मध्यनजर गर्दै कङ्ग्रेस र एमाले दुवै दलका नेताहरू एकअर्कालाई नबिच्क्याउने रणनीतिमा छन्। कङ्ग्रेस र एमाले दुई दलको सत्ता समीकरणले प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री ओली उत्तरको छिमेकी देश चीन भ्रमणमा जाने तयारीमा छन्। चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनाको विषयमा पनि छलफल गर्ने तय छ। कङ्ग्रेस BRI परियोजनालाई अनुदानका रूपमा मात्र समर्थन गर्ने पक्षमा छ। पछिल्लो समय एमाले पनि BRI परियोजनामा तत्काल ऋण नलिने पक्षमा देखिएको छ। BRI का कारण सत्तारूढ दुई दलको बीचमा दरार आउने आशंका प्रतिपक्षी दलहरूको छ। यसकै कारण ओली सरकार आफै ढल्ने सम्मको टिप्पणी प्रतिपक्षी दलहरूले गरिरहेका छन्। तर एमाले नेता केशव बडाल कङ्ग्रेस र एमालेको बीचमा अहिले कुनै मनमुटाव नरहेको बताउँछन्। फरक विचार र फरक सिद्धान्त भए पनि मुलुकको आवश्यकता अनुसार सरकार बनेकाले अहिले नै सत्ता समीकरणमा कुनै उथलपुथलको सम्भावना नरहेको उनको भनाइ छ। दरार आउँछ कि भन्ने कल्पना कसैले गर्नु अस्वाभाविक मान्दिनँ, तर चाहिँ भिन्न भिन्न दर्शन सिद्धान्त बोक्या हुनाले अनुमान गर्ने एउटा सामान्य पोजिटिभ थिङ्करहरूले पनि कसैले गर्लान्। तर त्यस्तो समस्या आउँछ जस्तो मलाई लागिरहेको छैन। किनभने जब जब देशमा सङ्कट आउँछ तब तब काङ्ग्रेस र एमाले एक ठाउँ भएर मात्रै हल भएको छ। चाहे 46 सालको आन्दोलनमा, मोहन नौजिल्लाको इन्चार्ज 46 सालमा, चाहे अब 46 सालको आन्दोलनमा होस्, त्यसपछि 62को आन्दोलनमा होस्, र जब जब अप्ठ्यारा दिन आउँछन् विचार फरक भए पनि लोकतन्त्रको सवालमा हामी एक ठाउँ छौँ। वर्तमान संविधानको रक्षाको सवालमा हामी एक ठाउँ छौँ। समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने कुरामा एक ठाउँमा छन्। विचार आफ्नो आफ्नो ठाउँ छ। कङ्ग्रेसका नेताहरू पनि सत्ता सहयात्राको क्रममा एमाले र कङ्ग्रेसको बीचमा कुनै मनमुटाव नरहेको दाबी गरिरहेका छन्। कङ्ग्रेसका प्रचार विभाग प्रमुख मीनबहादुर विश्वकर्मा राजनीतिक जटिलताको माझबाट वर्तमान सरकार बनेकाले सानातिना आँधी हुरीले कुनै सङ्कट ननिम्तिने बताउँछन्। दुई दलका बीचमा देखिएका असमझदारीहरू शीर्ष तहबाटै अन्त्य हुने भएकाले अहिले नै सत्ताको समीकरणमा कुनै सङ्कट नदेखिने उनको भनाइ छ। गठबन्धन गर्नु हुँदैन थियो काङ्ग्रेस र एमालेका बीचमा, तर भइहाल्यो भने यसलाई तोड्नु हुँदैन भन्ने कुरामा हामी अडिग रहेको हुनाले विपक्षीमा बसेका दलहरूले गर्ने विरोधलाई हामीले यसलाई रचनात्मक सन्देशका रूपमा लिन्छौँ। हाम्रो आफ्नै दलहरूले गरेको विरोधलाई सुझावका रूपमा लिन्छौँ र सरकार सञ्चालनमा
अब थप परिमार्जित र परिष्कृत भएर अगाडि जानुपर्छ भन्ने कुरामा सबै प्रधानमन्त्री लगायत मन्त्री र राजनीतिक दलका शीर्ष नेताहरूलाई अवगत भएको छ। प्रतिपक्षी दलहरूले राजनीतिक नियुक्तिको भागभण्डासँगै बीआरआईका कारण सत्तामा खटपट आउन सक्ने दावी गरिरहेका छन्। तर अनेक आशंका र असन्तुष्टि चिरेर कांग्रेस र एमालेका नेताहरू बीआरआईमा समेत समान धारणा बनाएर अघि बढेका छन्। बीआरआई लगायतका पछिल्ला राजनीतिक मामिलामा समेत कांग्रेस र एमालेको सहकार्य मजबुत बन्दा सत्ताको दाउपेचमा लागेका विपक्षी दलका नेताहरू रणभुल्लमा परेका छन्। हो, कांग्रेस र एमालेको सत्ता गठबन्धन बलियो बन्ने र लामो समय जाने संकेत प्राप्त भइरहेको छ। तर विगतमा बारम्बार परीक्षण भएका नेता र तिनै पात्रबाट देशमा काँचुली फेरिने र ठूलै परिवर्तन हुने आशा र अपेक्षा नागरिकले गरेका छैनन्। नेताहरू सुध्रिउन् भन्दै कांग्रेस एमाले माओवादी केन्द्रलाई सबक सिकाउँदै जनताले योभन्दा अगाडिको निर्वाचनमा केही मत परिवर्तन पनि गरेका छन्। तर परिवर्तनको संकेत स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा गएको मत र रासोपा सभापति रवि लामिछाने प्रति गरेको विश्वास समेत यति बेला डगमगाउँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने यति बेला सहकारी ठगी प्रकरणको अनुसन्धानको दायरामा छन् र उनी पोखरा प्रहरीको हिरासतमा रहँदै गर्दा रासोपा सभापति लामिछानेलाई काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत रकम अपचलनको विषयमा अनुसन्धान गर्न काठमाडौँ ल्याइँदैछ। काठमाडौँमा अनुसन्धान हुँदै गर्दा पोखराबाट बुटोलको सहकारी ठगीमा अनुसन्धान अघि बढेको छ भने काठमाडौँमा समेत स्वर्णलक्ष्मी सहकारीको बचत रकम ठगीमाथि अनुसन्धान अगाडि बढ्दै गर्दा यसपछि वीरगञ्ज र चितवनमा समेत सहकारी ठगी प्रकरणको अनुसन्धानमा रवि लामिछानेले पुग्नुपर्नेछ र 5वटा पोखरा, बुटोल, काठमाडौँ, वीरगञ्ज, चितवन लगायतका 5वटा सहकारीको बचत रकम ठगीको जुन आरोप लागेको छ यो माथिका छुट्टा छुट्टै अनुसन्धानको सामना रासोपा सभापति रवि लामिछानेले गर्नुपर्नेछ र उनी लामै समयसम्म प्रहरी हिरासतमा रहने अड्कलबाजी र आकलन गर्दै गर्दा छिटो अदालतमा मुद्दा अगाडि प्रहरी प्रतिवेदन अगाडि बढाउन रासोपा नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि खबरदारी समेत गरिरहेका छन्। पुराना दल र नेताहरू सुध्रिएनन्, काण्डै काण्डमा बदनाम बने, तिनै काण्डवालाले देश सञ्चालन गरे भन्दै जनतामा नागरिकमा चरम निराशा बढिरहेको छ। यो निराशालाई आशामा बदल्न सक्ने नयाँहरू वैकल्पिक शक्तिहरू स्थापित होलान् र उनीहरूले केही गर्लान् भन्ने आशा पनि यति बेला आशा र विश्वासमा शङ्का पैदा भइरहेको छ, भरोसा टुट्दैछ। चरम राजनीतिक जताततै झाङ्गिएको चरम राजनीति र स्वदेशमा रोजगारी नहुँदाको समस्या, महँगीको मारले जनता आखिर किन जनता निराश बन्दा शासक प्रशासकले के गरिरहेका छन् त? देशको अस्थिर राजनीति र सत्ता स्वार्थको लोभी पापी प्रवृत्तिमा मात्रै नेताहरू लिप्त हुँदा देशमा बढेको चरम निराशा र सरकारप्रति समेत गुम्दै गरेको विश्वास बारेको यो सामग्री। देशमा बढेको चरम राजनीतिक निराशा अहिलेसम्म पनि कम हुन सकेको छैन। बरु कांग्रेस र एमाले पहिलो अनि दोस्रो दल मिलेर सरकार चलाउँदै गर्दा नागरिकका आशा र अपेक्षा थप बढेका छन्। देशभरको शिथिल अर्थतन्त्र हरेक दिन बेहोर्नु पर्ने अभाव, दबाव र महँगीको मारले नागरिकलाई पिरोलिरहेको छ। वर्तमान समेत अनिश्चित रहेको देशमा भविष्य छैन भन्ने आम बुझाइ भन्दा उच्च शिक्षा अनि राम्रो रोजगारीको अवसर खोज्दै दिनमै 3 देखि 5,000 युवा युवतीले देश छाडिरहेका छन्। परिवार आफन्तको काख र साथ छाडेर बाध्यताको पोको बोक्दै विदेश उड्नेहरूको जमातलाई सरकारले स्वदेशमा रोक्न सकिरहेको छैन। बरु उल्टै तिनै विदेश बेचिएका युवा युवतीले पठाएको रेमिटेन्सलाई यो महिना यो वर्ष यति आयो भन्दै हिसाब गरेर देश चलाउन सजिलो भएकोमा शासक प्रशासक दङ्ग बनिरहेका छन्। पछिल्लो 10 वर्षमा मात्रै करिब 50,000 स्टाफ नर्सले नेपाल छाडेर अस्ट्रेलिया, क्यानाडा, नर्वे, डेनमार्क, युके, न्युजिल्यान्ड लगायतका देश पुगेको तथ्याङ्कले नै हाम्रो अवस्था के छ भन्ने आफै संकेत गर्छ। अझ लाखौं लाख विद्यार्थी भिजामा विदेशमा पुगेको अवस्थाले समेत हाम्रो अवस्थालाई देखाइरहेको छ। कतिपय औपचारिक र अनौपचारिक तथ्याङ्क केलाउँदा उच्च शिक्षा अध्ययनलाई बहाना बनाएर रोजगार बन्न नै 30 देखि 40 लाख युवा युवती छिमेकी मुलुक भारतमा भौतारिरहेका छन्।
मेन पावर मार्फत वैदेशिक रोजगारीमा पुग्ने लाख नेपाली युवाहरूको व्यक्तिगत सुरक्षाको ग्यारेन्टी सरकारले गर्न सकिरहेको छैन। वार्षिक 5 देखि 6 खर्ब रेमिट्यान्स भित्रिने कुराको निकै ठूलो बखान गर्ने सरकार रेमिट्यान्ससँगै वार्षिक 1000 बढी युवाको शव बाकसमा स्वदेश आउने गम्भीर चिन्ताको विषयमा बेखबर जस्तै छ। अहिले पनि दिनमा 3 देखि 4 जना युवाको शव बन्द बाकसमा नेपाल आइरहेको छ। असफल राजनीतिक व्यवस्थाले असफल राजनीतिक नेताहरू पैदा गरेको छ। त्यही असफल राजनीतिक नेताहरूको स्वार्थी सोचले देश कंगाल बनेको भन्दै नागरिकले चिन्ता व्यक्त गरिरहेका छन्। नागरिकले यति बेला भारतसँगै युरोप अमेरिका लगायतका तेस्रो मुलुक पुगेका करिब 1 करोड हाराहारी संख्यामा विदेशका युवाहरूलाई नेपालमा रोजगारीको ग्यारेन्टी गर्ने व्यवस्थासहित नेतृत्व गर्ने शासक खोजिरहेका छन्। उच्च शिक्षालाई बहाना बनाएर रोजगार बन्नका लागि विदेश उड्न बाध्य युवाहरूको गुनासो र कथा व्यथा भने उस्तै छ। यति बेला नागरिकले सरकार नभएको अनुभूति गरिरहेका छन्। मलाई त जहाँसम्म लाग्छ सरकारले त एक थोपा केही गरेकै छैन। यो बालेन शाह भन्ने चिज अहिले आउनु भएको छ नि, उसैले जे गर्नुपर्ने चाहिँ नि मलाई जहाँसम्म लाग्छ सबै काठमाडौँवासीले सोध्नुहोस् उहाँले हो भने यो एउटा खोक्ने मात्रै हो र यो सरकारले गर्न सक्ने कुनै पनि केही पनि माखो पनि मार्न सक्दैन र नेपालमा सरकार भनेको पनि छैन जस्तो लाग्छ मलाई। नेपालमा सरकार भएको अनुभूति छ तपाईँ हामीलाई छैन। त्यसकारण म चाहिँ के भन्छु भने नेपालमा सरकार नभएको अनुभूति गर्छु। केपीलाई छिट्टो राजीनामा दिएर चाहिँ देशमा सबै केटाहरूलाई रोजगार दिनु पर्यो होइन। नेपालमै केही गरौँ भन्दै व्यवसायी बन्ने जमर्को गरेकाहरू समेत अहिले आर्थिक भारको मारमा परेर छटपटाउँदैछन्। सामान्य रूपमा पसल व्यवसाय चल्दै गर्दा बजारमा पैसाको हाहाकार छ। बोइङ सहकारीदेखि ठुला इन्भेस्टमेन्ट कम्पनी र व्यक्तिगत रूपमा समेत रहेको अर्बौं खर्बौं पैसा घर जग्गामा पुगेर फसेको छ। यता उच्च शिक्षाका लागि भन्दै पछिल्लो 10 वर्षमा नै देश छाडेका 5.5 लाख युवासँगै 4 खर्ब रुपियाँ विदेशिएको छ। उच्च शिक्षाको बहानामा दिनौं 5000 हाराहारीले नेपाल छाड्दै गर्दा अधिकांशले नेपालमा उच्च शिक्षा र रोजगारीको अवसर नभएकाले परदेश हुनु रहर नभई बाध्यता भएको बताउने गरेका छन्। विदेश उड्नेहरू मात्रै नभएर नेपालमै रोजगार बनेकादेखि व्यवसायीसम्म नै अनगिन्ती गुनासो पोखिरहेका छन्। निजामती कर्मचारीलाई समयमा तलब सेवा सुविधा नपाउने चिन्ताले सताइरहँदा भूतपूर्व बनेकाहरूलाई पेन्सन लगायतको समस्याले सताइरहेको छ। देशभरका शिक्षक शिक्षिका र कर्मचारी बारम्बार आन्दोलित बन्दा चिकित्सा शिक्षा आयोगले मासिक 48,000 रुपियाँ निर्वाह भत्ता लागू गर्न नसकेको भन्दै स्नातकोत्तर तहमा अध्ययनरत आवासीय चिकित्सक नै यति बेला आन्दोलनको योजनामा छन्। बारम्बार शिक्षक शिक्षिका कर्मचारी आन्दोलित हुने देशमा निराशा र कुण्ठा बढिरहेको छ। युवाहरूमा यो देशमा भविष्य छैन भन्दै कक्षा 12 सक्दा नसक्दै विदेशी नै होड चलिरहेको छ। राजनीतिक अस्थिरता अनि सत्ता पद अवसर र पैसाका लागि जे पनि गर्न पछि नपर्ने नेताहरूका कारण नागरिक चरम वितृष्णामा बाँच्न बाध्य छन्। विगतका शीर्ष अनि ठूला दाबी गर्ने दलबाट वाक्क दिक्क भएका नागरिक यति बेला सचेत भएर खबरदारी गरिरहेका छन्। गत वर्षको वैशाख 10 को उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने पुनः निर्वाचित हुनु र काङ्ग्रेस परित्याग गरेर राजसभाबाट तनहु 1 मा उम्मेद्वार बनेका डाक्टर स्वर्णिम अग्लेलाई नागरिकले जिताउनुले ठूला दलमाथि खबरदारी सुरु गर्दै जनाउ घण्टी बजाएको संकेत गर्छ। संघीय लोकतान्त्रिक गणतन्त्रले नागरिकलाई घर आँगनमा सिंहदरबारको अनुभूति गराउँछ भनियो, तर सेवा लिँदाको शास्ति, अनियमितता, भ्रष्टाचारीहरूको दबदबा अनि महँगीको मार अझसम्म पनि नागरिकले झेलिरहेका छन्। बरु राजनीतिक परिवर्तनले स्थानीय तहमा 35,047 जनालाई रोजगारी मिल्यो, प्रदेशमा 65 र संघीय सरकारमा 25 समेत गरेर संयुक्तको मन्त्रीमण्डल किन राखेका लागि भन्दै सरकारमाथि नागरिकले यति बेला खबरदारी गरिरहेका छन्। उल्टै दलका नेताहरू नै काङ्ग्रेस एमाले मिलेर देशमाथि लुटको धन्दा चलाएको, भ्रष्टाचार र ठगी मौलाएको भन्दै खबरदारी गरिरहेका छन्। जित निश्चित छ। राप्रपाले नजितेर कसले जित्छ त ल भन्नुहोस् त। राप्रपालाई भोट दिएर के काङ्ग्रेसलाई भोट दिने, त्यही एमालेलाई भोट दिने, त्यही माओवादीलाई भोट दिने। देश यत्रो बर्बाद भयो अनि त्यो बर्बादीमा फेरि आफै सहभागी हुने कीर्तिपुरवासी कि कुनै अर्को कुनै हावादारी आएर कुनै योजना पनि छैन, उसको फेद के हो, टुप्पो के हो, केही पनि थाहा छैन, कुनै अनुभव पनि छैन। भोलि उसले जित्यो भने के गर्छ त्यो पनि थाहा छैन। त्यसै चाहिँ अलग्गै विकल्प भनेर हावामा भोट दिएर फेरि बाँकी समय बर्बाद गर्ने। जानेको पार्टीको हिसाबले पनि म फेरि भन्छु, नेपालको राजनीतिमा राप्रपा बाहेक अर्को मनसा बाचा कर्म र भ्रष्टाचारको विरोधी सुशासनको पक्षधर पार्टी कुन छ ल भनेर
के जनतामा शान्ति सुशासन र विकासको गफ छाँटेर नेता अनि कार्यकर्तालाई पद र अवसर दिलाउँदै राज्य कोषमा रजाइ गर्नका लागि मात्रै गरिएको हो त राजनीतिक परिवर्तन अनि यसैका लागि ल्याइएको हो त सङ्घीय लोकतान्त्रिक गणतन्त्र? नागरिकले यति बेला प्रश्न गरिरहेका छन्। गणतन्त्र सीमित नेता कार्यकर्ता अनि बिचौलिया व्यापारी मोटाउने राजनीतिक नाफाको धन्दा बनेको बारे जनताले असन्तुष्टिसँगै यति बेला अनगिन्ती हो। सरकारमा बस्नेहरू देश बनाउँछौँ, नागरिकलाई खुसी र सुखी बनाउँछौँ भनिरहेका छन्। प्रतिपक्षमा बस्नेहरू यो सरकारले काम गर्दैन भन्दै प्रश्न गरिरहेका छन्। एउटा सत्तामा पुग्छ, अर्को प्रतिपक्षमा पुग्छ, प्रश्न उही हुन्छन्, व्यवहार र काम गराई उस्तै उस्तै। अनि नागरिकले यसरी गुनासो गर्नुपर्ने निराशा व्यक्त गर्दै यो देशमा भविष्य छैन भन्दै युवाहरूले विदेश उड्नुपर्ने बाध्यता देखिएको छ। आखिर देशमा भविष्य छैन भन्दै निराशा बोकेर विदेश उड्नुपर्ने बाध्यता, बेरोजगारी बन्दै पीडा उकाल्नुपर्ने बाध्यता कहिले अट्छ? सरकारमाथि नागरिकले प्रश्न गरिरहेका छन्। हवस्, आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।